सभामुख महोदय, रामेश्वर जिला को कुल खेती योग्य जमीन को झंडे 40% हिस्सा, कुल जमीन को झंडे 40% हिस्सा खेती योग्य जमीन छ। रामेश्वर जिल्लाले 2077 सालदेखि यता लगातार वार्षिक मल को आवश्यकता को प्रक्षेपण 7731 मेट्रिक टन इसको आवश्यकता को प्रक्षेपण गरेको रहेछ वार्षिक रूप में। र मैले यो वर्ष कृषि ज्ञान केन्द्रसँग लिएको डेटा अनुसार 2080 साल को वैशाख यता जम्मा 113 मेट्रिक टन मात्रै मल रामेछाप जिल्लाका 8 स्थानीय तहहरुमा वितरण भएको भन्ने सूचना यहाँ आएको छ। हाम्रो करिब 3 साइकल, कृषि को 3 साइकललाई मान्ने हो भने यो साइकलमा झन्डै 125 को हाराहारीमा मेट्रिक टन जो मल वितरण भएको छ। त्यसरी हेर्दाखेरि माग र आपूर्तिको बीचको एउटा ठूलो असन्तुलन मलको क्षेत्रमा देखा परेको छ। अहिले किसानहरू खासगरी खेतबारीमा मकैको उत्पादन गर्ने, मकैको बाली लगाउने अहिले बेला छ। अब धान खेतीको बेला आउँदैछ, त्यसकारण म यहाँ माननीय कृषि मन्त्रीज्यू मार्फत नेपाल सरकारको पनि यसमा ध्यान आकर्षण गराउन चाहन्छु, प्रदेश सरकारको, संघीय सरकारको पनि, कि यो मल सम्बन्धी समस्याहरूको दीर्घकालीन समाधान गर्ने उपाय हाम्रो के हुन सक्छ भन्ने कुरामा गम्भीरतापूर्वक हामीले ध्यान आकर्षण गर्नुपर्ने, सरकारले राज्यका सबै निकायहरूले किसानहरूलाई व्यवस्थित ढङ्गले मल आपूर्ति गर्ने कुरामा ध्यान दिनुपर्ने कुरालाई म जोड दिएर यहाँ उठाउन चाहन्छु। यसमा 2 कुराहरू, खास गरी आवश्यकता अनुसारको मल, हामीले प्रक्षेपण गरेको अनुसारको आवश्यकता अनुसारको मल आर्थिक वर्षको सुरुकै चरणमा अथवा वर्ष दिनभरिलाई चाहिने मल सुरुमा भण्डारण गर्ने र प्राङ्गारिक मलहरूको चाहिँ एउटा निर्वाचन क्षेत्रमा, एउटा प्रादेशिक निर्वाचन क्षेत्रमा कमसेकम एउटा प्राङ्गारिक मलको कारखाना खोल्ने हो भने त्यसले एउटा दीर्घकालीन ढङ्गले मल सम्बन्धी आवश्यकताहरूलाई समाधान गर्ने देखिन्छ। एउटा अध्ययनले भनेको रहेछ, दैनिक 10 मल उत्पादन गर्ने एउटा प्राङ्गारिक मलको कारखाना खोल्नको लागि जग्गा बाहेक करिब 4 करोड रुपियाँको आवश्यकता पर्छ। ठुलो खर्च पनि यो हुँदैन, त्यसकारणले यसमा सरकारको ध्यान जाओस्, गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र किसानको उत्पादन पूर्व नै, कुनै पनि बाली लगाइसकेपछि प्रोडक्सनमा आउनुभन्दा अगाडि नै खास गरी 3 समस्या पहाडी क्षेत्रहरूमा भोग्नु परेको देखिन्छ। पहिलो सिँचाइको समस्या छ, दोस्रो मलको समस्या छ, र तेस्रो वन्यजन्तुहरूको समस्या अहिले विकराल समस्याको रूपमा देखा परेको छ। अब त्यसपछि बजारीकरणको समस्या, उत्पादनलाई घरसम्म ल्याउने समस्या, यी समस्याहरू आफ्नो ठाउँमा, भण्डारण गर्ने समस्या आफ्नो ठाउँमा छँदैछन्। त्यसकारणले यो समस्याहरूलाई समाधान गर्नको लागि राज्यको गम्भीरतापूर्वक ध्यान आकर्षण म गराउन चाहन्छु। दोस्रो कुरा, रामेछाप जिल्लाको सैलुङ क्षेत्र, रामेछाप जिल्ला र दोलखा जिल्ला दुवैतर्फ सैलुङ क्षेत्र पर्छ। यो समुद्र सतहबाट झन्डै 3200 मिटर यसको उचाइ रहेको भनेर भनिन्छ, र यो काठमाडौँबाट रामेछाप हुँदै सैलुङ जाँदाखेरि झन्डै 100 किलोमिटरको दूरीमा मात्रै सैलुङ क्षेत्र पर्छ। काठमाडौँबाट पोखरा 200 किलोमिटरको दूरीमा छ। काठमाडौँबाट चितवन, सौरा, जहाँ अलि पर्यटकीय क्षेत्रहरू छन्, काठमाडौँबाट जाँदाखेरि 165 किलोमिटर वरिपरिको दूरीमा सौरा पर्दो रहेछ। ती क्षेत्रहरूको विकास भएको छ, अझ विकास हुनुपर्छ, म त्यसमा टिप्पणी गर्न चाहन्न। तर तुलनात्मक रूपले यो सैलुङ क्षेत्र चाहिँ त्यसको झन्डै आधा मात्रै काठमाडौँबाट नजिक छ। त्यहाँबाट धौलागिरी, अन्नपूर्ण, कञ्चनजङ्घा, लाङटाङ, रोलबारिङ, गौरीशङ्कर लगायतका 6 हिमशृङ्खलाहरू देख्न सकिन्छ। यो क्षेत्रको विकासमा नेपाल सरकारको, प्रदेश सरकारको गम्भीरतापूर्वक ध्यान जाओस्। यसमा 2 काम नेपाल सरकारले अविलम्ब गर्नुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। पहिलो, पर्यटन क्षेत्र विशेष कार्यक्रम
घोषणा गर्नुपर्यो, निश्चित स्थानहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्यो र सैलुङ पर्यटन क्षेत्र विकास समितिको चाहिँ घोषणा गर्नुपर्यो। दोस्रो, सैलुङसम्म पुग्ने पूर्वाधारहरूको विकास गर्न, बाटोघाटोको विकास गर्न राज्यको तर्फबाट गम्भीरतापूर्वक ध्यानाकर्षण म गराउन चाहन्छु। र अन्त्यमा, भ्रष्टाचारको विरुद्धमा नेपाल सरकारले एउटा अभियान सुरु गरेको छ, सङ्घले हामीले यताउति नभनिकन त्यसप्रतिको प्रतिबद्धता हामीले व्यक्त गर्नुपर्छ। हाम्रा केही खास गरी विपक्षी